नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। सत्ताका लागि जेसुकै गर्न पनि पछि नपर्ने नेताको रूपमा प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चित्रण, नयाँ गठबन्धन बनाएर छक्क्याएको गुनासो। जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने प्रधानमन्त्री दाहालको भनाई, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको दावी। जथाभावी सहकारी दर्ता गर्दा समस्या आएको सञ्चालकहरूको जिकिर, समस्या समाधान गर्न सरकार तयार रहेको विभागीय मन्त्री राईको प्रतिक्रिया। युरोपेली संघद्वारा रुस विरुद्ध लगाएको प्रतिबन्धमा थप कडाई, सैन्य ड्रोन निर्माण गर्ने 3 रुसी बैंक र 7 इरानी संस्थाको सम्पत्ति रोक्का। र क्रिकेटर लामिछानेले सर्वोच्चमा दिएको पुनरावलोकनको निवेदनमाथिको सुनवाई हेर्दैमा मुद्दालाई अदालतले भोलि पनि निरन्तरता दिने। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रपतिको निर्वाचनका लागि कांग्रेस माओवादी सहित 8 दलको नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच तिक्तता बढेको छ। गत पुस 10 गते बनेको सहमतिले 2 महिनासँगै रहेका ओली र प्रचण्ड राष्ट्रपतिको चुनावका कारण फरक बाटोमा आइपुगेका छन्। राजनीतिक यात्रामा कहिले निकट त कहिले विकट देखिएको ओली र प्रचण्डको सम्बन्धमा पुनः एकपटक दरार आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत पुसमा नयाँ सहमति गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाए। प्रचण्डलाई कांग्रेसबाट खोसेर सत्ताका लागि नयाँ सहमति गर्दै ओलीले आफ्नो पार्टी एमालेलाई समेत सत्तामा पुर्याए। तर त्यसको 2 महिनामै उनको पार्टी एमालेको सत्ता यात्रामा ग्रहण लागेको छ। राष्ट्रपतिको चुनावका लागि प्रचण्डले 8 दलको नयाँ गठबन्धन बनाएपछि एमाले अध्यक्ष ओली असन्तुष्ट छन्। राष्ट्रपति एमालेलाई दिने भद्र सहमति तोडेर कांग्रेसका उम्मेद्वारलाई राष्ट्रपति बनाउने भएपछि एमाले अध्यक्ष ओली सार्वजनिक कार्यक्रमबाटै प्रचण्डमाथि प्रहार गर्न थालेका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा बिरालोको कथा सुनाउँदै ओलीले प्रधानमन्त्री प्रचण्डलाई सत्ताका लागि जेसुकै गर्न पनि पछि नपर्ने नेताको रूपमा अर्थ्याएका छन्। बिरालो किन्नु पर्दैन, दुध र भात कचौरामा दियो भने छिमेकीको बिरालो आफ्नै भइहाल्छ भन्ने। कसले कचौरामा कति दुध भात दिन्छ त्यस अनुसार फुत्रुक छिमेकीका घरतिर सर्ने, त्यस प्रवृत्तिले सरकारमा हुनु, सरकारको नेतृत्व गर्नु, यो सिलसिला जारी छ। एमाले अध्यक्ष ओलीले प्रचण्डमाथि गुनासो गर्दै आक्रोश पोखेका छन्। राष्ट्रपतिको चुनावमा कांग्रेसलाई समर्थन गर्ने प्रचण्डको निर्णयबाट असन्तुष्ट रहेका ओलीले प्रचण्डले आफूलाई धोका दिएको आरोप लगाएका छन्। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो, मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्। यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। 2 महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो उहाँलाई। हरियो देख्नै नहुने दाम्लो चिनाउन खोजेर जान खोज्ने, मैले रोकिदिने। गाह्रो त गाह्रो परेको थियो क्या उहाँलाई। दाम्लो छिनालेर जान खोज्ने, झ्याप्पै मुख लाउन खोज्ने, तानिदिएपछि गाह्रै भएको थियो। यता प्रधानमन्त्री प्रचण्डले भने एमाले अध्यक्ष ओलीकै कारण राष्ट्रपतिका लागि नयाँ समीकरण बनाउनु परेको बताइसकेका छन्। देशकै ठूलो पार्टी भएका कारण कांग्रेसलाई राष्ट्रपति दिउँ भन्दा ओली नमानेपछि कांग्रेस सहितको 8 दलको नयाँ समीकरण बनेको प्रचण्डको स्पष्टोक्ति छ। मैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यही बालुवाटारमा कुरा गर्दा तपाईँ र म राष्ट्रिय सहमतिको चाहिँ सूत्रधार बनौँ, नेपाली कांग्रेसलाई राष्ट्रपति तपाईँ र मेरो सहमतिले दिउँ, सबभन्दा ठुलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईको सभामुख भएकै छन्
राष्ट्रिय सभाको अध्यक्ष पनि छन्। हामी दुईटै गएर नेपाली कङ्ग्रेसलाई राष्ट्रपति तपाईँहरू लिनुहोस् भन्यो भने त एउटा नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिएँ, तर उहाँले मान्नु भएन। गत पुस 10 गते बनेको नयाँ सहमतिले सत्ताका लागि साझेदारी गरेका ओली र प्रचण्डले पुस र माघको 2 महिनाको अवधिमा एकअर्का विरुद्ध तीखो टिप्पणी गरेनन्। तर फागुन 25 गते हुने राष्ट्रपतिको चुनावमा विपरीत कित्तामा उभिएपछि ओली र प्रचण्डले सार्वजनिक मञ्चबाटै एकअर्काको उचित्व काट्न सुरु गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। सत्तारूढ 7 दलीय गठबन्धनमा रहेको नेकपा एमाले बदलिँदो राजनैतिक घटनाक्रमपछि सरकारबाट बाहिरिने बहस चलिरहेको छ। पुस 10 को बालकोट भेलाले गरेको भद्र सहमति त्याग्दै प्रधानमन्त्री पुष्पकमल दाहाल संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको पक्षमा उभिएपछि एमाले संकटमा पुगेको हो। दाहालले एमालेलाई सरकारबाट बाहिरिन सार्वजनिक रूपमै भने पनि एमालेले भने सरकार छाडेको छैन। आखिर एमालेले किन सरकार छाड्न सकिरहेको छैन? प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको पक्षमा उभिएपछि एमाले संकटमा परेको छ। पुस 10 को भद्र सहमति अनुसार एमाले राष्ट्रपति पाउनुपर्ने दाबी एमालेको छ। तर प्रधानमन्त्री दाहालले भद्र सहमति तोड्दै पुरानै गठबन्धन बित्याएपछि एमालेलाई थप सकस परेको हो। शनिबार दाहाल सहित अन्य साना दलको समर्थनमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति पदको उम्मेदवारी दर्ता गर्न दाहाल आफै पुगेपछि राजनीतिक कोर्स करेक्सन भएको स्पष्ट छ। त्यसअघि बालुवाटारमा तत्कालीन 5 दलीय गठबन्धन सहित 8 दलको भेलाले राष्ट्रपति र आगामी सत्ता सञ्चालनमा समेत सहकार्य गर्ने लिखित सहमति गरेको दाबी गरिएको छ। प्रधानमन्त्री दाहालले सार्वजनिक रूपमै एमाले सरकारमा बस्नुको अर्थ नरहेको बताइसकेका छन्। यस्तोमा एमाले सरकारबाट बाहिरिने र सरकार प्रवेशको बाटो कांग्रेसलाई खोल्ने आकलन गरिएको थियो। तर एमाले भने राष्ट्रपति चुनावसम्म सरकारबाट पछि नहट्ने अडानमा छ। 25 गतेसम्म राष्ट्रपतिको चयनको चाहिँ मिति भएको हुनाले त्यो बेलासम्म हामी चाहिँ यो गठबन्धन यही चाहिँ तपाईँको पुस 10 गतिको जे सहमति भएको थियो त्यो सहमति अनुसार नै हामी अगाडि बढ्ने चाहिँ निर्णय गरेका छौँ। सरकारको तर्फबाट अहिले सरकार चाहिँ फाल्ने कि बस्ने कि घटाउने कि राख्ने कि बस्ने भन्ने विषय भयो भने अहिले राष्ट्रपतिको विषय भएको हुनाले राष्ट्रपतिमा हामीले पुस यो पछि 25 गतेसम्म यो कुरामा चाहिँ हामी सबै कांग्रेस बाहेक अरू दलहरूलाई चाहिँ सहमति ल्याउने प्रयत्न गर्छौँ। पुस 26 मा प्रधानमन्त्री दाहाललाई संसदमा विश्वासको मत दिएर केपी ओलीको भाषामा ढोक्सा थापेको कांग्रेसले सभामुख चुनावमै बाजी मार्न खोजेको थियो। तर सभामुख चुनावमा असफल भएको कांग्रेस राष्ट्रपति चुनावमा भने ढोक्सामा माछा पार्ने देखिएको छ। अहिलेको 7 दलभित्रका दल माओवादी, नागरिक उन्मुक्ति, जनमत पार्टी राष्ट्रपतिमा कांग्रेसको पक्षमा उभिएका छन् भने यता ओली निकट रहेर सरकारमा सहभागी भएको राष्ट्रपा गृहमन्त्री विवादपछि सरकारबाट हटिसकेको छ। त्यस्तै अर्को दल रापरवा विकसित राजनीतिक घटनाक्रमलाई लिएर शनिबार सरकारबाट बाहिरिएको छ। राजनीतिक रूपमा नैतिक संकटमा परेको एमाले प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा आफ्ना उम्मेद्वार सुभाष चन्द्र नेमाङलाई सहयोग गर्नेमा ढुक्क देखिएको छ। हाम्रो समस्यै छैन, हामीले पुस 10 गते नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के अप्ठ्यारो पर्यो, मलाई के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ। तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यकिनै छ। नैतिक संकटका बीच सरकारमा रहेको एमाले राष्ट्रपतिमा पराजित भए प्रचण्ड सरकारलाई संकटमा पार्ने दाउमा रहेको छ। त्यसका अलावा फागुन 25 को राष्ट्रपति चुनावको डेडलाइनसम्म कुनै अर्को खेल खेलेर सत्ताको चाबी आफ्नो हातमै राख्ने तयारीमा एमाले देखिएको छ। यदि त्यसो हुन नसके एमाले केन्द्रदेखि प्रदेशसम्म पछारिने पक्का जस्तै छ। ग्लोबल टेलिभिजन एचडी का लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। राष्ट्रपति निर्वाचन अन्तर्गत शनिबार नेपाली कांग्रेस र नेकपा एमाले भावी राष्ट्रपति पदमा दावी गर्दै मनोनयन दर्ता गराइसकेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको उम्मेदवारी परेको छ। उम्मेद्वारको विरुद्धमा उजुरी दिन आइतबारसम्मको समय तोकिएको थियो भने जाँचबुझ गरी निर्णय गर्नका लागि 15 गते सोमबारसम्मको समय तोकिएको छ। निर्वाचन आयोगको तालिका अनुसार राष्ट्रपति चुनावका लागि शनिबार उम्मेदवारी मनोनयन दर्ता भएको छ।
आइतबार राष्ट्रपति उम्मेद्वार विरुद्ध दाबी विरोध गर्ने तय भएको थियो। दाबी विरोध उप छानबिन गर्न भने सोमबारसम्मको समय निर्धारण गरिएको छ। त्यसपछि प्रकाशन हुने उम्मेद्वारहरूको नामावलीबाट कसैले नाम फिर्ता लिन चाहेको खण्डमा फागुन 16 गते समय दिइएको छ। फागुन 16 गते नै उम्मेद्वारहरूको अन्तिम नामावली पनि प्रकाशित गरिनेछ। मतदानका लागि भने फागुन 25 गते 10 बजेदेखि 3 बजेसम्मको समय तय गरिएको छ। मतदान सम्पन्न भएको केही घण्टाभित्रै परिणाम सार्वजनिक गर्ने लक्ष्य आफूहरूको भएको निर्वाचन आयोगले जनाएको छ। यो 2 चरण प्रणाली अनुसार चाहिँ निर्वाचन हुने हो, यहाँलाई थाहा नै छ। हाम्रो कानुन र व्यवस्था भए अनुसार 2 चरण किन भनिएको भन्दा पहिलो चरणमा यदि कुनै उठेका उम्मेदवारमध्ये कसैले पनि 50% कटाउन सक्नु, कुल मतदाताको 50% कटाउन सक्नु भएन भने दोस्रो चरणमा पहिलो चरणमा चाहिँ सबैभन्दा बढी ल्याउने र दोस्रो बढी ल्याउने 2 जनाको बीच मात्रै प्रतिस्पर्धा गराएर टुङ्गोमा लगाइन्छ। निर्वाचन आयोगले राष्ट्रपति चुनावका लागि नयाँ बानेश्वर स्थित संसद भवनमा निर्वाचन कार्यालय स्थापना गरेको छ। प्रतिनिधि सभा र 7वटै प्रदेश सभाका सदस्यले फागुन 25 गते मतदान गर्नेछन्। कानुनले नै निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेखमा राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचन गराउनुपर्ने व्यवस्था गरेकाले सबै प्रदेश सभा सदस्य पनि भोट खसाल्न काठमाडौँ आउनुपर्ने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 28 गते र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल चैत्र 3 गते सकिँदैछ। संविधान तथा राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी कानुन अनुसार मतभार निकाल्न नेपालको ताजा जनगणनाको नतिजा आवश्यक पर्छ। पछिल्लो जनगणनाको अन्तिम विवरण सरकारलाई बुझाउन बाँकी नै रहेको भन्दै यसपालि विक्रम सम्वत 2068 सालको जनगणनालाई नै आधार बनाइएको छ। अहिले संघीय संसदका सदस्यको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 रहेको छ। संविधान अनुसार संघीय र प्रदेश सभाका तत्काल कायम रहेका कुल सदस्य संख्याको बहुमत अर्थात् 50% मत ल्याउने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछ। यदि यो अवस्थामा पनि चाहिँ टुङ्गो लागेन भने तेस्रो चरण त भनेको छैन, तर अब तेस्रो चरणमा चाहिँ खसेको सदरमतको जसले बढी ल्याउँछ उनी राष्ट्रपति अथवा उपराष्ट्रपति निर्वाचित हुने हाम्रो कानुनी व्यवस्था अनुसार निर्वाचन त्यसरी अगाडि बढ्दछ। निर्वाचन आयोगका अनुसार पहिलो निर्वाचनमा कसैले 50% मत ल्याए सबैभन्दा बढी मत प्राप्त गर्ने 2 उम्मेद्वार बीच पुनः प्रतिस्पर्धा हुन्छ र बहुमत ल्याउने व्यक्ति राष्ट्रपति बन्छ। दोस्रो निर्वाचनमा पनि 50% कसैले ल्याउन नसकेमा पुनः मतदान हुनेछ र त्यसमा कुल सदरमतको सबैभन्दा बढी मत प्राप्त गर्ने व्यक्ति नेपालको तेस्रो राष्ट्रपति निर्वाचित हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। नयाँ राष्ट्रपतिका लागि नेपाली कांग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाषचन्द्र नेमाङबीच प्रतिस्पर्धा हुने भएको छ। फागुन 25 गते हुने निर्वाचनको लागि स्वच्छ छविका राजनीतिक छवि भएका पौडेल र नेमाङको उम्मेदवारीले राजनीतिक सरगर्मी बढेको छ। नेपालको तेस्रो राष्ट्रपतिका लागि कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेमाङबीच प्रतिस्पर्धा हुने भएको छ। राजनीति एवं संसदीय अभ्यासमा बौद्धिक र परिपक्व छवि बनाएका रामचन्द्र र सुभाषचन्द्र दुवैजनासँग संसदको नेतृत्व गरेको अनुभव छ। मुलुकमा मूल्य मान्यता र आदर्शको राजनीतिका लागि निरन्तर आवाज उठाउँदै आएका पौडेल स्नातकोत्तर पढेका साहित्यकार पनि हुन् भने स्वतन्त्रता र कानुनी राज्यका लागि क्रियाशील नेमाङले बीए र बीएलको अध्ययन पूरा गरेका छन्। पौडेलको राजनीतिक संलग्नता विक्रम सम्वत 2015 सालदेखि भएको थियो। मुलुकमा लोकतन्त्रको प्राप्तिका लागि विभिन्न समयमा भएका आन्दोलनका क्रममा पौडेलले 15 वर्ष बन्दी जीवन बिताएका छन्। विक्रम सम्वत 2028 सालदेखि राजनीतिमा प्रवेश गरेका नेमाङ पञ्चायत व्यवस्था विरुद्धको आन्दोलनको क्रममा पटक पटक नजरबन्द र 7 महिना कैद बसेका छन्। नेमाङ विक्रम सम्वत 2048 मा राष्ट्रिय सभा सदस्य र पौडेल प्रतिनिधि सभा सदस्य थिए।
गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेमाङ इलाम 2 र पौडेल तनहुँ निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। पौडेलसँग उप प्रधानमन्त्री सहित शान्ति तथा पुनर्निर्माण, गृह, कृषि तथा सूचना तथा सञ्चार मन्त्री लगायतको जिम्मेवारी सम्हालेको अनुभव छ भने नेमाङसँग कानुन, न्याय तथा संसदीय सामान्य प्रशासन मन्त्रालय लगायतका नेतृत्व गर्ने अवसर प्राप्त गरेको अनुभव छ। पौडेल विक्रमसम्म 2074मा बाहेक तनहुँबाट लगातार प्रतिनिधि सभामा निर्वाचित हुँदै आएका छन् भने नेमाङ पनि विक्रमसम्म 2056, 64, 2070, 2074 र गत मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्यमा निर्वाचनमा इलामबाट विजयी भएका छन्। दुवै नेताले मुलुकको कार्यकारी पदका लागि पहल गरे पनि दलभित्रको राजनीतिक समीकरणले त्यो अवसर भने अहिलेसम्म दिलाउन सकेको थिएन। राष्ट्रपतिको उम्मेद्वारको रूपमा 8 दलीय गठबन्धनको साथको तर्फबाट पौडेल र वर्तमान सत्ता साझेदार एमालेका तर्फबाट नेमाङको उम्मेद्वारी मनोनयन पत्र दर्ता भएको थियो। राष्ट्रपतिको निर्वाचनमा संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा र प्रदेश सभाका सदस्यहरू मतदाता हुनेछन्। राष्ट्रिय निर्वाचनको मतदाताको संख्या संघीय संसदका 332 र सातै प्रदेशका प्रदेशसभा सदस्य 550 गरी कुल 882 कायम छ। संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा नरेश मोक्तानका साथमा सूर्य भट्टराईको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने बताउनु भएको छ। आइतबार बिहान जनयुद्धका शहीद तथा बेपत्ता योद्धाका परिवारहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्री दाहालले नेपालको राजनीति परिवर्तनमा अद्वितीय योगदान गर्ने शहीदहरूको उच्च सम्मानसहित राष्ट्रिय शहीद घोषणा गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका बाँकी कामहरू छिट्टै सम्पन्न गरिने समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रले आजदेखि फागुन 21 गतेसम्म विभिन्न कार्यक्रमको आयोजना गरी शहीद सप्ताह मनाउने तयारी गरेको छ। कार्यक्रममा प्रधानमन्त्री दाहालका प्रमुख सल्लाहकार हरिबोल गजुरेल, माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव शक्तिबहादुर बस्नेत, नेता हितराज पाण्डे लगायतको सहभागिता थियो। बाल एवं दुर्व्यवहारको मुद्दामा सजाय काटिरहेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। न्यायाधीश दिल्लीराज आचार्य र श्रीधरा कुमारी पुडासैनीको एजलसले अभियोग दाबी नपुग्ने भन्दै सफाई दिएको हो। अदालतले शाहले सबै अभियोगबाट पूर्ण सफाई पाएका हुन्। उनी भोलि रिहा हुने बताइएको छ। यसअघि नवलपुर जिल्ला अदालतले शाहलाई बाल एवं दुर्व्यवहारमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद सजाय हुने फैसला गरेको थियो। शाह विरुद्ध बलात्कारको अभियोग दर्ता भए पनि नवलपुर जिल्ला अदालतले बाल एवं दुर्व्यवहारमा दोषी ठहर गरेको थियो। शाह विरुद्ध तनहुँमा पनि मुद्दा दायर भएको थियो, तर तनहुँ जिल्ला अदालतले भने शाहलाई निर्दोष ठहर गरेको थियो। एक नाबालिगले शाहले 2077 साल चैत 7 गते बलात्कार गरेको भन्दै अघिल्लो वर्षको फागुनमा प्रहरीमा उजुरी दिएकी थिइन्, तर अदालतमा भने आफ्नै बयान फेर्दै उजुरी झुटो भएको बकपत्र गरेकी थिइन्। शाह 1 वर्ष यता कारागारमा थिए। नेपालमा वायु प्रदूषण बढ्दै गएको छ। पानी पर्ने क्रम रोकिएसँगै देशका विभिन्न स्थानमा तुवालो सहित वायु प्रदूषण बढ्दै गएको छ। प्रदूषणका कारण विभिन्न स्वास्थ्य समस्याका साथै श्वास प्रश्वासमा समस्या हुने, आँखा नाक पोल्ने समस्या बढ्ने समेत देखिएको छ। पछिल्लो समय नेपालमा प्रदूषणको मात्रा बढेको छ। प्रदूषण बढ्नुका प्राकृतिक र मानवीय प्रमुख 2 कारणहरू हुन्। प्राकृतिक कारणले सामान्य असर गरे पनि मानवीय कारणले ठूलो असर पार्ने गरेको छ। नेपालका ठूला शहरमा सवारी प्रदूषणले मानव जीवनमा ठूलो समस्या पैदा गरेको छ। अव्यवस्थित कलकारखाना र यसले निकाल्ने धुलो धुवाले पनि मानव जीवनमा ठूलो समस्या परेको छ। अहिले नेपालमा आकाशी पानी नपर्दा पनि प्रदूषणको मात्रा बढेको देखिएको छ, जसका कारण जनताको दैनिक क्रियाकलापमा निकै असहज हुनुका साथै स्वास्थ्य अवस्थामा पनि समस्या देखिन थालेको छ। डाक्टर र वातावरण विज्ञले प्रदूषण कम गर्नुपर्ने सुझाव दिइरहँदा सरकार र सरकारी निकायले भने नतिजामुखी काम गर्न सकेका छैनन्। तर सरकारले प्रदूषणलाई गम्भीर रूपमा नलिए नतिजा भयावह हुने वातावरण विज्ञ भूषण तुलाधरको भनाइ छ। नेपालमा वायु प्रदूषणका कारणका रूपमा डढेलो समेत
एक कारण रहेको छ। त्यस्तै भारतको वायु प्रदूषणले पनि नेपालमा ठूलो समस्या पारेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमलसेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब इकोनोमिक न्यूज। पछिल्लो समय सहकारी संस्थाहरूमा समस्या आउनुमा सरकारको कमजोरी रहेको सरकारवालाहरूले बताएका छन्। आइतबार आर्थिक मिडिया सञ्चालक सङ्घले काठमाडौँमा आयोजना गरेको सहकारीमा सङ्कट कारण र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा सहकारी अभियान कर्मीहरूले सरकारको कमी कमजोरीको कारण समस्या आएको दावी गरेका हुन्। उनीहरूले सहकारीलाई नियमन गर्ने निकायहरूले जथाभावी रूपमा सहकारी दर्ता गर्नाले समस्या बढ्दै गएको बताएका छन्। उनीहरूले सरकारले सहकारी संस्था दर्ता गर्ने र नियमन नगर्ने हुँदा समस्या आएको उल्लेख गरेका छन्। सरकारले नियमनकारी निकायलाई मजबुत बनाएर कडाइका साथ नियमन गरे तत्कालको समस्या समाधान हुने बताएका छन्। कार्यक्रममा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कौडेलले सरकारले सहकारी संस्था दर्ता गर्ने र नियमन नगर्ने हुँदा समस्या आएको दावी गर्नुभयो। उहाँले सरकारले सहकारी दर्ता गरी कडाइका साथ नियमन गर्न नसक्दा नै ओरिएन्टल सिभिल सहकारीको जन्म भएको बताउनुभयो। भनेपछि हामी छौँ, राष्ट्र ब्याङ्कले पनि यसलाई अनुगमन गर्ने कुरा अहिले आएको छ। त्यसलाई सेकेन्ड टायर इन्स्टिट्युट बनाएर हाम्रो राष्ट्र ब्याङ्कका अहिले सञ्चालक पूर्व डेपुटी गभर्नर हुनुहुन्छ, यसलाई एउटा सेकेन्ड टायर इन्स्टिट्युट धेरै अगाडिदेखि चर्चा भएको छ। त्यो सेकेन्ड टायर इन्स्टिट्युट बनाएर अनुगमनको पाटोमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू समेत राख्दै हामीले अब यो सहकारीहरूको वर्तमान सन्दर्भमा चाहिँ अहिलेको जुन तरलता समस्या छ, राज्यले पनि एउटा कोष खडा गरोस्। ऐनमा नियम व्यवस्था भएअनुसार कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, बचत तथा कर्जा सुरक्षण कोष लगायतका कोषहरू तत्काल कार्यान्वयन गर्न धेरै अगाडि भन्दै आएको छ। त्यो हुन सकेको छैन। त्यो कार्यान्वयन गर्नेदेखि लिएर गएर संयुक्त रूपले राज्य अब हामी सहकारी अभियान सँगै संयुक्त रूपले अगाडि बढ्यो भने यो समस्यालाई समाधान गर्न सकिन्छ। कार्यक्रममा सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीले 90% सहकारीका सञ्चालक कम्पनीमा आबद्ध रहेकाले समस्या आएको बताउनुभयो। उहाँले कम्पनीका सञ्चालक सहकारीका अध्यक्ष हुने र संस्थाको रकम बिना धितो कम्पनीमा लगानी गर्दा थप समस्या आएको बताउनुभयो। सहकारीमा रहनेले समस्या आयो भन्ने कुरा छ। कम्पनीको पैसा सहकारीमा जानु भएन, सहकारीको पैसा कम्पनीमा जानु भएन। सहकारीमा सञ्चालक भयो भने तलब पाइन्छ, इन्कम हुन्छ। अनि जुनसुकै यहाँ अधिकांश 90% सहकारीमा भएका सञ्चालक कुनै न कुनै कम्पनीमा छन्। विभिन्न बाहनामा उहाँहरू आइरहनु भएको छ। आइसिओमा छ, टिकट खत्तम भएको जग्गामा बैना डुब्ने भयो भनिरह। यसलाई कसरी अगाडि बढाउने तत्कालै म 3-4वटा कुराहरू गर्न चाहन्छु। एउटा साथीहरूबाट आइसक्यो, अब विश्वासको वातावरण सिर्जना गर्नु पर्यो। कसरी विश्वासको वातावरण सिर्जना गर्नु? हामी छौँ, हामीले दर्ता गरेको छौँ, त्यस कारण तपाईँ निर्धक्क साथ सहकारीसँग कारोबार गर्नुहोस् भने सरकारले भन्नु पर्यो। प्रेस मिट मार्फत हुन सक्छ, अन्तर्क्रिया मार्फत हुन्छ कि हामीले महासङ्घले गरिरहेको छौँ। त्यस्तै नेपाल राष्ट्र बैंकका सञ्चालक चिन्तामणी शिवाखोटीले राष्ट्र बैंकले सहकारी संस्थाहरूलाई नियमन गर्न सक्ने बताउनुभयो। उहाँले राष्ट्र बैंकले कारबाही गर्ने अधिकार पाउने हो भने नियमन गर्न सकिने बताउनु भएको छ। सहकारी संस्थाहरू कसरी चाँडो पैसा कमाउने, घर जग्गामा लगानी गर्नेतर्फ लाग्दा अहिले समस्या देखिएको उहाँको भनाइ छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित मन्त्री कार्यक्रममा मन्त्री राईले सहकारी क्षेत्रमा पछिल्लो समय देखिएका समस्याको पहिचान गरी समाधानका लागि सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले सहकारी सङ्कटमा आए भनेर देश बजारमा हल्ला भन्दा पनि बदमास गर्ने सहकारीहरूको पहिचान गरी कारबाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। उहाँले 30,000 सहकारीमा 15वटा भन्दा बढीले बदमास नगरेको दावी समेत गर्नुभयो। ग्रामीण क्षेत्रका जनताको दैनिक समस्या समाधान सहकारीले नै गरेको भन्दै सहकारीलाई बचाउन आवश्यक रहेको उहाँको भनाइ छ। विधिभन्दा बाहिरको होला, तर गाउँठाउँको सहकारीहरू अन्य जम्मा 30,000 मा गल्ती त 4, 5, 11, 12 न त्योभन्दा अलिक धेरै नै गर्यो होला। अरू त धेरै गरेको छैन, तर हल्लामा छ सहकारी सकियो, सहकारी खतम भयो भन्ने हल्ला छ। हल्ला किन गर्नु? काम गर्दा भयो नि त।
दामोदर रेग्मीले बचतकर्ताको बचत सुरक्षा र सहकारी अभियानको मूल्य मान्यतामा आँच आउन नदिन मन्त्रालय संवेदनशील रहेको बताउनुभयो। उहाँले अहिलेसम्म बचतकर्ताले माग दावी गरेको 1 अर्ब 44 करोड रकम मध्ये 40 करोड रकम फिर्ता गरिसकेको बताउनुभयो। समस्याग्रस्त सहकारीका 1000 भन्दा बढी श्रेता माग गरी अनुसन्धान भइरहेको तथा 100 भन्दा बढी चल अचल सम्पत्ति रोक्का राखी सञ्चालकको राहदानी बैंक खाता र विदेश जान रोक्का गरिएको सचिव रेग्मीले जानकारी समेत दिनुभयो। जस्तो घोषित गर्दैमा बचतकर्ताको बचत फिर्ता हुँदो रहेछ भन्ने कुरो त 12 सहकारीको उदाहरणले देखाइसकेको छ। त्यसकारण समस्याग्रस्त घोषणा गर विवाह र बचत फिर्ता गराउने काम हामी गरिरहेका छौँ। अहिलेसम्म हामीले 1 अर्ब 44 करोड बचत फिर्ता हुन माग आएको थियो। लगभग 50 करोड रकम हामी फिर्ता गरिसकेका छौँ। सञ्चालकहरूका 100 भन्दा बढी चल अचल सम्पत्ति रोक्का गरिएको छ। 1000 भन्दा बढी श्रेष्ठता माग गरेर त्यसको हामीले अनुसन्धान गरिरहेका छौँ र जुन सहकारी संस्थाका सञ्चालकमाथि प्रश्न उठेको छ उहाँहरूको पासपोर्ट रोक्का गरिएको छ, उहाँहरूको खाता रोक्का गरिएको छ, उहाँलाई देश छोड्न रोक लगाइएको छ। यो सबै हामीले गरेका प्युनिटिभ एक्सन दण्डात्मक कार्यले अथवा छलफलको संस्कृतिले क्रमशः बचत फिर्ता हुने क्रम बढेको छ। 1 अर्ब 44 करोड मध्ये लगभग 50 करोड फिर्ता भइसकेको छ र अरू फिर्ता हुने क्रममा पनि रहेको छ। सचिव रेग्मीले सरकारले असल सहकारीलाई प्रोत्साहन र गलत कार्य गर्ने सहकारीलाई कानुनको दायरामा ल्याउन आवश्यक रहेको बताउनुभयो। शेयर बजारमा आज सामान्य सुधार भएको छ। बिहान बजार खुलेको केही समयमा 59 अङ्कभन्दा धेरैले घटेर 1963 अङ्कमा झरेको शेयर बजार उतार चढावका बीच बन्द हुने बेलामा बढेको हो। आज शेयर बजार परिसूचक नेप्से 4.55 अङ्कले बढेर 2027.19 अङ्कमा पुगेको छ। आज लघुवित्त समूहको शेयर उच्च अङ्कले बढेको छ। सरकारले लघुवित्तको नियमनमा कडाई गरेपछि गएको बुधबार र बिहीबार लघुवित्तको शेयर उच्च अङ्कले घटेको थियो। यस्तै आज होटल तथा पर्यटन र विकास बैंक समूहको शेयर पनि उच्च अङ्कले बढेको छ। आज व्यापार उत्पादन बैंकिङ र जीवन बीमा समूहको शेयर भने दोहोरो अङ्कले घटेको छ। आज 262 वटा कम्पनीको 65,15,000 किता शेयर 2 अर्ब 52 करोड रुपैयाँमा कारोबार भएको छ। अब इन्टरनेशनल न्यूज। युरोपेली संघ ईयूले रुस विरुद्धको प्रतिबन्धमा थप कडाई गरेको छ। युक्रेनमा रुसले युद्धलाई समर्थन गरेको र प्रोपोगान्डा फैलाएको वा ड्रोन आपूर्ति गरेको र सशस्त्र बलले प्रयोग गर्न सक्ने उत्पादनको व्यापारमा प्रतिबन्ध लगाएको आरोप लागेको थप अधिकारी र संगठनलाई लक्षित गरी ईयूले शनिबार नयाँ प्रतिबन्ध लगाउने समर्थन गरेको हो। युरोपेली संघले रुस विरुद्धको प्रतिबन्धमा थप कडाई गरेको छ। युक्रेनमा रुसले युद्धलाई समर्थन गरेको, प्रोपोगान्डा फैलाएको वा ड्रोन आपूर्ति गरेको र सशस्त्र बलले प्रयोग गर्न सक्ने उत्पादनको व्यापारमा प्रतिबन्ध लगाएको आरोप लागेका थप अधिकारी र संगठनलाई लक्षित गरी युरोपेली संघले शनिबार नयाँ प्रतिबन्ध लगाउने सहमति गरेको छ। यो प्रतिबन्ध सैन्य र राजनीतिक निर्णयकर्ता, रुसी सैन्य उद्योगमा समर्थन गर्ने वा काम गर्ने कम्पनी र वाग्नर समूहका कमान्डरहरूलाई लक्षित गरिएको छ। रुसका केही ठूला बैंकहरूसँगको कारोबार पनि प्रतिबन्ध लगाएको युरोपेली संघ अन्तर्गतको स्विडेनी प्रशासनले भनेको छ। सैन्य ड्रोन निर्माण गर्ने थप 3 वटा रुसी बैंक र 7 वटा इरानी संस्था अर्थात् कम्पनी, एजेन्सी, राजनीतिक दल वा अन्य संस्थालाई सम्पत्ति रोक्का गरिएको हो। युरोपेली संघको कार्यकारी शाखाले 3 हप्ता अघि प्रस्ताव गरेको नयाँ उपायहरू धेरै आन्तरिक कलहपछि युक्रेनमा रुसको आक्रमणको 1 वर्ष पुगेको 1 दिनपछि सार्वजनिक गरिएको छ। यता रुसको ऐतिहासिक प्रभावले सहयोगको सीमालाई सीमित गरे पनि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन पूर्व सोभियत गणतन्त्रहरूलाई अझ व्यापक अमेरिकी
सहयोग र संलग्नतामा आश्वस्त पार्न मध्य एसियाली देशको भ्रमणमा निस्किँदैछन्। युक्रेन युद्धको प्रथम वार्षिकीपछि अमेरिका शीर्ष कूटनीतिज्ञ आगामी मङ्गलबार कजाकिस्तान र त्यसपछि उज्बेकिस्तान पुग्नेछन्। कजाकिस्तान राजधानी अस्तानमा सबै 5 पूर्व सोभियत राज्यका विदेश मन्त्रीसँग उनले संयुक्त रूपमा भेटवार्ता गर्नेछन्। विदेश मन्त्री ब्लिङ्केनको आसन्न भ्रमण मस्को र बेजिङ भन्दा वासिङटन विश्वसनीय साझेदार भएको ती देशलाई आश्वस्त पार्ने उद्देश्यका साथ हुन लागेको बताइएको छ। गत बिहिबार संयुक्त राष्ट्रसङ्घको महासभाले युक्रेनमा दिगो शान्ति कायम गर्न त्यहाँबाट रुसी सेना तत्काल निशर्त आफ्नो देश फर्काउनु पर्ने प्रस्तावमाथिको मतदानमा पनि ती देश सहभागी भएनन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। क्रिकेटर सन्दीप लामिछानेले विदेश जान पाउनुपर्ने माग राख्दै सर्वोच्च अदालतमा दिएको पुनरावलोकनको निवेदनमाथिको सुनवाई हेर्दैमा राखिएको छ। आइतबार सन्दीपको रिटमाथि सुनवाई गर्ने तालिका भए पनि हेर्दैमा राखिएको हो। न्यायाधीश सपना मल्ल प्रधान र कुमार चुडालको संयुक्त इजलासले सुनवाई नसकिएपछि मुद्दा हेर्दैमा राखेको हो। सन्दीपको मुद्दालाई अदालतले सोमबार पनि निरन्तरता दिनेछ। नाबालिग बलात्कार मुद्दामा आरोपित सन्दीपले आफूलाई विदेश जान दिनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। उनलाई उच्च अदालतले धरौटीमा छाडेपछि उनलाई पूर्वपक्षका लागि थुनामा राख्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा पुनरावेदन दिएको थियो। नेपालले विश्वकप लिग 2 को अन्तिम अन्तर्राष्ट्रिय सिरिज सोमबारबाट खेल्दैछ। नेपाली टिमले अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत घरेलु टोली युए र पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्नेछ। सोही सिरिजमा सहभागी हुनका लागि सन्दीपले अदालतमा निवेदन दिएका थिए। नेपाल क्रिकेट संघ क्यानले विधान विपरीत कार्यवाहक सचिवको नियुक्ति गरेको क्यानका केन्द्रीय सदस्यहरूले जनाएका छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवलाई बुझाएको पत्रमा निर्वाचित सचिवले राजीनामा दिएको अवधिमा पदाधिकारीहरूलाई जिम्मेवारी सुम्पनु पर्नेमा पदाधिकारी बाहिरिएका व्यक्तिलाई जिम्मेवारी दिनु विधान विपरीत रहेको बताएका हुन्। सदस्य सचिवलाई बुझाइएको पत्रमा नेपाल क्रिकेट संघ क्यानको विधान 2055 तेस्रो संशोधन 2075 विपरीतको काम क्यानले गरेको बताइएको छ। 2078 असोज 13 मा निर्वाचित सचिव अशोकनाथ प्याकुरेलले राजीनामा दिएपछि केन्द्रीय सदस्य प्रशान्त विक्रम मल्ललाई जिम्मेवारी दिएको थियो। नेपाल टी20 लिगमा विवाद भएपछि मल्लले गत महिना पोखरामा भएको बोर्ड बैठकमा राजीनामा दिएका थिए। सोही बोर्ड बैठकले केन्द्रीय सदस्य दुर्गाराज पाठकलाई कार्यवाहक सचिवको जिम्मेवारी दिएको थियो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ताका लागि जेसुकै गर्न पनि पछि नपर्ने नेताको रूपमा प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चित्रण, नयाँ गठबन्धन बनाएर छक्क्याएको गुनासो। जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने प्रधानमन्त्री दाहालको भनाई, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको दावी। जथाभावी सहकारी दर्ता गर्दा समस्या आएको सञ्चालकहरूको जिकिर, समस्या समाधान गर्न सरकार तयार रहेको विभागीय मन्त्री राईको प्रतिक्रिया। युरोपेली संघद्वारा रुस विरुद्धको लगाएको प्रतिबन्ध थप कडाई, सैन्य ड्रोन निर्माण गर्ने 3 रुसी बैंक र 7वटा इरानी संस्थाको सम्पत्ति रोक्का। र क्रिकेटर लामिछानेले सर्वोच्चमा दिएको पुनरावलोकनको निवेदनमाथिको सुनवाई हेर्दैमा मुद्दालाई अदालतले भोलि पनि निरन्तरता दिने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।